हामीले अत्यन्तै आशिषित समय हामीले बितायौँ विशेष गरिकन युकेमा भएका थिस्लोनिकामा भएका मण्डलीहरूसित अनि मलाई यो कुरो थाहा लाग्यो अब हामी यो सेवाकाईको अन्तिम अन्तिम ठाउँमा हामी आइपुगेका छौँ यसै त अवश्य पनि हामीले यो लामो समयसम्म अत्यन्तै आशिषित समय हामीले महिमित समय हामीले बितायौँ विशेष गरिकन परमेश्वरको विभिन्न दासहरूलाई प्रभुले प्रयोग गरिकन आज आत्मी खोरा खिलाउने काम परमेश्वरले तपाईँहरूको बिचमा अनि हाम्रो बिचमा परमेश्वरले गर्नुभएकोमा हामी प्रभुसित अत्यन्तै हामी धन्यवादी छौँ विशेष गरिकन अब सायद हुनसक्छ अब हामी यस सेवाकाईको विशेष गरिकन युकेमा भएका मण्डलीले यस गर्ने सेवाकायको अन्त अन्तमा हामी आएका छौँ र हामी परमेश्वरको वचनबाट यो अन्तिम सेवा हामी भन्न सक्छौँ हामी केही परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ यसै त कृपया तपाईँहरूले मसँग मिलिकन खोल्ने लेबीको किताब छ अध्याय लेबीको किताब छ अध्यायको हाम्रो भाइले पढिदिनु हुनेछ तेह्र पदलाई पढिदिनुहोस् भाइ लेबीको किताब लेबीको किताब छ अध्यायको तेह्र पदलाई दया गरी आगो आगो निरन्तर निरन्तर निरन यो कहिले यो कहिले पनि ननिभोस् हामी हामी प्रभुलाई सहायताको निम्ति प्रार्थना गर्नेछौ जुद्ध विश्वास योग्य प्रभु तपाईँलाई हामी धेरै भन्दा धेरै धन्यवाद दिन्छौँ कारण प्रभु मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई प्यारो प्रभु परमेश्वर पिता जस्तो स्थितिमा पनि सम्हालिकन आजको दिनसम्म हाम्रो रक्षा तपाईँले गर्नुभएको छ प्यारो प्रभु परमेश्वर पिता हामी जहाँ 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 कहीँ रहे तापनि हामीलाई प्यारो प्रभु परमेश्वर प्रमे सुविधा सेवाकायमा तपाईँ प्रन आशिषित क्षणहरू तपाईँले बिताउन दिइरहनु भएको छ विशेष गरिकन युकेमा भएका थिस बनिका मभएका मन्जलीको लागि तपाईँलाई धन्यवाद दिन्छौँ लकडाउन भएका केही समयदेखि यो सेवाकायलाई लगातार गरे अब यो अन्तिम अन्तिम क्षणमा यहाँहरू आइपुगेका छन् र परमेश्वर पिता तपाईँ प्रभुको यो इच्छा भयो यो वचन फेरि पनि यस अयोग्यलाई यहाँहरूसँग जोडिकन यो परमेश्वरको सेवा गर्ने यसै त प्रभु म आफूलाई तय प्रभुको क्रुसको पछाडि लुकाउँदछु तै प्रभुले अघि आइकन बात गरी बक्सिनुहोस् प्यारो प्रभु परमेश्वर पिता जो वचन तय प्रभुले दिन चाहनु भएको छ तै प्रभुले दि बक्सिनुहोस् यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तय प्रभुको अति बहुमूल्य नाममा बाँच्छौँ तय प्रभुले बाँधि दि बक्सिनुहोस् प्रभु तपाईँलाई बिन्तेनी प्रार्थना छ

मेरो लागि चाहिँ अत्यन्तै मलाई प्रिय लाग्छ अनि ती थुप्रै परमेश्वरको वचन बाइबल भरिरहेका परमेश्वरको वचन वचनबिच विशेष गरिकन मेरो हृदयलाई अत्यन्तै छुने वचनहरूमध्ये यो लेबीको किताब छ अध्यायको तेह्र पतो यो मलाई बडो मिठो लाग्छ कारण यो जग्गामा यस्तो प्रकारले लेखिएको छ आगो वेदीमाथि निरन्तर जलिरहोस् त्यो कहिले पनि ननिभोस् जब पनि म यो भागलाई म पढ्छु अथवा छ दिएको तेह्र पदलाई जब म पढ्छु त्यो दिनको मलाई याद आउँछ अथवा त्यो कुरो मलाई स्मरण आउँछ आजभन्दा धेरै समय अघि मैले एउटा हाम्रो भाइजी भक्त सिंहको मैले किताबलाई पढेको थिएँ म फेरि पनि राखेको छु आजभन्दा केही समय अघि अथवा धेरै महिना अघि भन्न सक्छु म हाम्रा भाइजी भक्त सिंहको एउटा किताब मैले पढिराखेको थिएँ र त्यो किताबमा चाहिँ एउटा भएको सत्य घटना लेखिएको रहेछ अनि त्यो भएको सत्य घटना चाहिँ के थियो भन्दाहुँदै चाहिँ विशेष गरिकन हाम्रो भाइजी यस पृथ्वीमा जीवित हुन हुनुहुँदाखेरि हँ प्रभुले यस पृथ्वीमा उहाँले जब पनि आफ्नो सेवा कार्य उहाँले गरिरहनु भएको थियो विशेष गरिकन उहाँले थुप्रै जग्गामा यात्रा गरिकन परमेश्वरको सेवा गर्ने हाम्रो भाइजी हँ एक जग्गादेखि लिएर अर्को जग्गा अर्को देशदेखि लिएर अर्को देश विभिन्न जग्गामा गएर हाम्रो भाइजीले परमेश्वरको सेवा गर्ने विशेष गरिकन एउटा समयमा चाहिँ एक दिन चाहिँ के भएछ भन्दाहुँदै चाहिँ विशेष गरिकन हाम्रो भाइजी भक्त सिंह चाहिँ एउटा स्टेटदेखि चाहिँ अर्को स्टेटमा गएर यात्रा गर्ने आज उहाँले चाहिँ के बनाएको रहेछ सेवाकाई ठरिआएको रहेछ अनि जब पनि हाम्रो भाइजी भक्त सिंह चाहिँ यो जग्गादेखि लिएर अर्को जग्गातर्फ जान्छ भन्ने कुरा चाहिँ त्यहाँ वरिपरिका विश्वासीहरूले थाहा पाइसके पश्चात चाहिँ हाम्रो भाइजीलाई भेट्नको निम्ति सबैजना उत्साहित हुने अनि विशेष गरिकन ट्रेनको रेलवे स्टेसनमा मिठो मिठो खाना भोजनहरू पकाइकन हाम्रो भाइजी भक्त सिंहलाई चाहिँ सधैँ रेलवे स्टेसनमा ल्याइदिने अनि भाइजी भक्त सिंह पनि केही समयको निम्ति ट्रेनबाट ओर्लिनु हुँदो रहेछ हाम्रो भारतमा धेरैभन्दा धेरै ट्रेनहरू लेटहरू हुन्छ धेरै समय समय एउटा रेलवे स्टेसनमा अझै ट्रेनहरू बस्ने गर्छ र त्यो दिन चाहिँ त्यो दिन चाहिँ भाइजी भक्त सिंहलाई भेट्नका निम्ति सबैजना उत्साहित छ हाम्रो भाइजी भक्त सिंह चाहिँ हाम्रो घरको छेउबाट बाहिर आउँदैछ एकदमै विश्वासीहरू भेला भएको छ मिठो मिठो भोजनहरू पनि बनाएर तयार गरेको छ र भाइजी भक्त सिंहलाई भेट्नका निम्ति आशिष थाप्नका निम्ति प्रार्थना गराउनका निम्ति आफ्नो छोराछोरीहरूलाई एकदमै आशिष दिलाउनका निम्ति सबै आमा बाउ दिदी दाजुहरू थुप्रै विश्वासहरू रेलवे स्टेसनमा रुँगेर बसिराखेको छ रुगेर बसिराखेको छ सो एक प्रकारको हृदयमा खुसी छ आज हाम्रो भाइजी भक्त सिंहले यस रेलवे स्टेसनमा हाम्रो निम्ति सेवा गरिदिनुहुनेछ हाम्रो निम्ति प्रार्थना गर्नेछ पर्खन्दा पर्खन्दा पर्खन्द बल्ला बल्ल ट्रेन आइपुग्छ सबै विश्वासीहरू उत्साहित हुन्छ अब यति सुन्दर समय हामीले बिताउन पाउने भयो सबै विश्वासीहरू खुसी हुन्छ सबै विश्वासीहरू आनन्दित हुन्छ सबै विश्वासीहरू एकदमै एक, एक प्रकारको एक्साइटेड भएको छ त्यो जग्गामा ठिक्कै ट्रेन पनि टक्कै रोकिन्छ र ट्रेन रोकिसके पश्चात चाहिँ भाइजी भक्त सिंह त्यस ट्रेनबाट ओर्लिकन सबै विश्वासीहरूसँग भेटघाट गर्न थाल्छ भेटघाट गरेको केही छन् नै ट्रेनको एउटा आवाज आउँछ पु अब म हिँड्छु भन्ने आवाज आउँछ त्यति बेला के गर्ने सधैँ त कति घन्टोसम्म ट्रेनहरू त्यस जग्गामा रहन्थ्यो उहाँले सेवा गर्न पाउने हो, पाउनुहुन्थ्यो तर यो ट्रेन आज के भएको अचानक अब हिँडिहाल्ने निर्णय गर्दोरहेछ भनौँ न ट्रेनले त्यति बेला भाइजी भक्त सिंह हतार हतार सबैलाई जेमिसी अब आज सङ्गति गर्न नपाउने भयो म जानपऱ्यो अर्को पाली म आउनेछु र तपाईँहरूसँग सङ्गति गर्नेछु भनिकन हाम्रो भाइजी भक्त सिंहले उहाँलाई भनिसके पश्चात चाहिँ उहाँहरूले बनाएर ल्याएको भोजनहरू उहाँले बनाएर ल्याएको रोटीहरू मासुहरू दुइटै हातले थापिसके कुद्दै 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 ट्रेनमा उनी चढ्छन् ट्रेनमा जब पनि उहाँ चढ्दै गरेको हुन्छ त्यहाँका विश्वासीहरूले भन्छ भाइजी हाम्रो कस्तो हृदयको चाहना थियो थोरै समय भए पनि हामीसँग बसिदिउन् भन्ने भाइजी हाम्रो हृदयको यस्तो ठुलो चाहना थियो थोरै समय भए पनि तपाईँसँग सङ्गति गर्ने आज हामीले यो कुरो मौका पाएनौँ यति छिटो यो ट्रेन जाने भयो एउटा वचन बोलिदिनुहोस् न आजको निम्ति एउटै मात्रै वचन बोलिदिनुहोस् न आजका निम्ति एउटै मात्रै वचन बोलिदिनुहोस् न आजका निम्ति त्यति बेला भाइजी भक्त सिंहको बुकबाट निस्किएको वचन चाहिँ यो रहेछ लिबीको किताब छ दिएको तेरापत आगो वेदीमाथि निरन्तर जलिरहोस् त्यो कहिले पनि ननिभोस् आगो वेदीमाथि निरन्तर जलिरहोस् त्यो कहिले पनि ननिभोस् आज तपाईँहरूले यो लामो अवधिसम्म कति परमेश्वरको वचन तपाईँहरूले सुन्नुभयो मलाई जहाँसम्म लाग्छ प्रभु भाइजी भक्त सिंहले भनिरहनु भएको रहेछ जुन प्रेमको आगो तिम्रो हृदयभित्र सल्केको छ यो आगो आगो कहिले पनि ननिभोस् जुन मायाको आगो तिमीहरूको हृदयभित्र सल्केको छ यो कहिले पनि ननिभोस् जुन प्रकारले परमेश्वरको वचनप्रति त्रिसणा राखेको हृदय तिम्रो जो आगो बलेको छ यो कहिले पनि ननिभोस् यो लामो अवधिको सेवाकाइले अवश्य पनि तपाईँहरूको हृदयमा पनि एउटा आगो बालेको छ यो परमेश्वरको वचनले यो परमेश्वरको वचनले अवश्य पनि हजुरहरूको हृदयलाई पनि छोएको छ एक प्रकारको क्रिस प्रेमको आगो बोलेको छ सेवा गर्ने नी निर्णय गरेको छौँ तपाईँ र मैले थुप्रै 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 तपाईँलाई मैले निर्णय गरेको छौँ र आज अन्तमा परमेश्वरले भन्नुहुन्छ तिमीहरूको हृदयमा पनि जो बलेको आगो छ यो आगो चाहिँ ननिभोस् भनिकन आज भनिराखेको छ र जीवनको कुनै पनि समयमा फेरि फेरि तपाईँ र मेरो भेट हुन्छ हुँदैन हामी भन्न सक्दैनौँ आ आफ्नो जग्गामा हामी व्यस्त हुन्छौँ तर कुन जिन्दगीको कुनै पनि समयमा तपाईँ र मेरो हृदयभित्र बोलेको आगो चाहिँ कहिले पनि निभ्नु हुँदैन म भन्न सक्छु अवश्य पनि हामी सबै सबैको हृदयभित्र एक प्रकारको आगो बोलेको छ यो आगो चाहिँ आज परमेश्वरले आज बाल्नु भएको छ र यो आगो चाहिँ निप्नु भएन अब कुरा चाहिँ के आउँछ भन्दा भन्दाहुँदै यो हाम्रो हृदयभित्र बलेको आगो हाम्रो हृदयभित्र जलेको आगो ननिब्नका लागि चाहिँ अब तपाईँ र मैले के गर्नु पर्ने भयो के गर्नुपर्छ परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ हाम्रो हृदयभित्र बलेको आगो ननिब्नका लागि चाहिँ तपाईँ र म चाहिँ चिल जस्तो हुनुपर्छ भनेकोन परमेश्वरको वचनमा लेखिएको छ यो भित्र हृदयमा बलेको आगो ननिब्नका लागि चाहिँ हामीहरू चाहिँ चिल जस्तो हुनुपर्छ परमेश्वरको वचन बाइबलमा विशेष गरिकन चिललाई चाहिँ एउटा असल स्थान दिएको कुरा हामी देख्छौँ अनि हामी विश्वासीहरूलाई पनि चिलसँग तुलना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कृपया भाइ तपाईँ पढिदिनुहोस् त यसैयाको किताब चालिस अध्यायको एकतिस पदमा सायद हामी लेखेको कुरा हामी पाउँछौँ कि तिमीले परमेश्वरलाई पर्ख्यौ भने चिल जस्तो तिमी हुन्छौ उड्छौ भनिकन बताएको छ कृपया पढ्नुहोस् भाइ

आजको यस स्टडीमा हामी भन्न सक्छौँ यो प्रार्थनाको सेवाका हामी भन्न सक्छौँ चिलको सातवटा गुणलाई म तपाईँहरूको बिचमा ल्याइराखेको छु विशेष गरिकन इगलको सातवटा गुणलाई म तपाईँहरूको बिचमा ल्याइराखेको छौँ यदि यो गुण तपाईँ र ममा छ भने जस्तै प्रकारको परिस्थितिमा पनि तपाईँ र मेरो हृदयभित्र बलेको आगो जिन्दगीमा निभ्दैन अनि यो परमेश्वरको चाहना हो ननिभएको यदि यो सातवटा गुण तपाईँ र ममा छैनन् भने आज चाहिँ र मैले निर्णय गर्नुपर्छ कि यो चिलको सातवटा गुण बोकिकन एसियाकाको अन्त अन्तमा म आइपुगेको खण्डमा यो इगलको यो चिलको सातवटा गुणलाई चाहिँ र मैले लिनुपर्छ पहिलो चिलको गुण पहिलो इगलको गुण चाहिँ के रहेछ भन्दा पनि यो चिल मात्र एउटा यस्तो खालको पङ्क्षी रहेछ यो चिल मात्र एउटा यस्तो खालको पङ्क्षी रहेछ अथवा यस्तो खालको चहरा रहेछ हामी भन्न सक्छौँ यो चाहिँ अरू चराहरूसँग अरू चराहरूसित अरू पङ्क्षीहरूसँग यिनी मिक्स हुँदैनन् मात्र यिनी भँगेरासित मिक्स हुँदैन कुनै जुरालीसँग पनि उनी मिक्स हुँदैन नत्र कुनै कागसँग उनी मिस मिक्स हुन्छ ऊ मात्रै चिल भएको खण्डमा ऊ चिलसँग मात्रै उड्छ चिलसँग मात्रै बस्छ चिलसँग मात्रै खान्छ तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिप्नका लागि तपाईँ र म पहिलो चिलको स्वभाव परमेश्वरले यही खोजिरहनु भएको छ हामीहरू हाम्रो परमेश्वरको हृदयको चाहना हो तपाईँ र म पनि एक प्रकारको अलगी जीवन जिएको परमेश्वरले चाहना गर्नुहुन्छ चा। जसरी चिल यस्तो प्रकारको सेपरेट छ उसले कहिले पनि भँगेरासँग मिसिएको कुरा हामी पाउँदैनौँ ऊ कहिले पनि जुरसँग मिसिएको हामी पाउँदैनौँ चिलसँग मात्रै उसले सम्बन्ध राख्छ चिलसँग मात्रै उसले बात गर्छ भन्नुको अर्थ चाहिँ यो कस्तो खालको रहेछ भन्दा पनि सम्पूर्ण प्रकारले अलगको जीवन जिउने सम्पूर्ण प्रकारले अलगी जीवन जिउने यो चाहिँ चिलको पहिलो स्वभावलाई हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यसै कारण परमेश्वरको वचनमा लेखिएको छ कृपया पढ्नुहोस् भाइ पहिलो क्रन्थीको किताब छ दिएको पन्ध्र अनि सोह्र पदमा हामीहरू पनि चिल जस्तो सम्पूर्ण प्रकारले अलग हुनुपर्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ पढिदिनुहोस् भाइ दोस्रो क्रन्थिको किताब दोस्रो कोन थियो किताब छ अध्यायको पन्ध्र अनि सोह्र पदमा लेखिएको छ कि परमेश्वरको जन भएको नाताले हामीहरू पनि रहित मिक्स हुँदैन आज उनीहरूसँग सबै प्रकारको एक एकदमै उनीहरूसँग जुहामा नारीनु हुँदैन भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ पढिदिनुहोस् अनि एकतासीको अविश्वासीसित को, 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 के संबन्दा? के संबन्दा, अलगी आगो ननिब्नका लागि तपाईँ र मैले आफ्नो जीवनमा सेपरेसन लाइफ चाहिन्छ आज अलगीको जीवन र मैले बिताएको हुनुपर्छ परमेश्वरको वचन बाइबलमा पनि एकजना जवान मान्छे हामी देख्छौँ जसको नाम हो पुत्र उसले आफ्नो जिन्दगीमा उसले आफ्नो लाइफमा यो प्रकारको चिलको जस्तो स्वभाव नभएकोले यो प्रकारको चिलको जस्तो आज उसको गुण नभएकोले ऊ चाहिँ क्रिस रहितको सित मिसिएको कुरा हामी देख्छौँ लुकाको किताब पन्ध्रदयमा हामी जान्दछौँ जब पनि उसले आफ्नो पिताको घर छोरीकन आफ्ना बुबाको घर छोरीकन जब पनि उनी गए आज घुम्नका निम्ति संसारमा विभिन्न प्रकारको मोज मजामा उनीहरू सम्पूर्ण प्रकारले क्रिस रहितहरूसँग मिक्स भयो उसले आफ्नो जिन्दगीमा चारवटा कुरा गुमाएको कुरा हामी पाउँछौँ सबैभन्दा पहिलो कुरो पिता सीताको सम्बन्ध गुमाएको छ दोस्रो कुरो, गुमाय को कुरो घरमा पाइने सुरक्षा उसले गुमाएको छ तेस्रो कुरो उसले घरमा पाइने मिठो भोजनलाई उसले गुमाएको छ भने तेस्रो कुरो चाहिँ उसले आज आफ्नो घरमा सम्पूर्ण प्रकारले पाइने अनुशासनलाई पनि गुमाएको कुरा हामी देख्छौँ तपाईँहरू मेरो जिन्दगीमा जबसम्म यो चिलको स्वभाव तपाईँहरूमामा हुँदैन हामी सम्पूर्ण प्रकारले अलग्गीको जीवन तपाईँहरूमा जिउन सक्दैनौँ हामी मिक्स हुन्छौँ जसले गर्दा हुँदै गर यो जीवनको बाटोमा पितासँगको सम्बन्ध हामी गुमाउँछौँ घरमा पाइने सब प्रकारको खुसी र आनन्दलाई गुमाउँछौँ पिताबाट पाइने काउन्सिललाई तपाईँहरू मैले गुमाउन सक्छौँ यसैले यो बलेको छ यो आगो परमेश्वरको बच्चनले तपाईँहरू मेरो हृदयभित्र एउटा आगो बालिदिएको छ यो आगो बलिरहनका लागि चाहिँ चिलमा हुने पहिलो स्वभाव चाहिँ र म क्रिस रोहितकोहरूसित मिक्स भन्ने कुरो हुँदैन उहाँले जे गर्छ त्यही गर्नु हुँदैन उहाँले जे खानुहुन्छ त्यसै प्रकारको खाना खाने कुरा आउँदैन उहाँले जे गर्छ त्यो कुरा तपाईँहरू मैले गरेको परमेश्वरले चाहना गर्नुहुन्न पहिलो चिलको स्वभावलाई तपाईँहरू मैले हेऱ्यौँ दोस्रो चाहिँ यो चिलको स्वभाव चाहिँ कस्तो रहेछ जो परमेश्वरले तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ दोस्रो चिलको स्वभाव चाहिँ कस्तो रहेछ अरे भन्दा मे यसले चाहिँ नि आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ भनेकोन परमेश्वरको वचनमा लेखिएको ले छ चिल एउटा यस्तो खालको पङ्क्षी हो जसले आफ्नो चाहि घर चाहिँ झाडीमा बनाउँदैन जसले आफ्नो घर चाहिँ कहिले पनि आज विभिन्न प्रकारको रुखको माथि बनाउँदैन उसले उसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ भनेकोन बताएको छ र तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिप्नका लागि चाहिँ तपाईँ र मैले आफ्नो घर चाहिँ चट्टान माथि बनाएको हुनुपर्छ परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो बाटोमा तपाईँ र मैले आँधीको सामना गर्नुपर्छ यो बाटोमा तपाईँलाई मैले विभिन्न प्रकारको परिस्थितिको सामना तपाईँ र मैले गर्नुपर्छ यो बाटोमा तपाईँलाई मैले विभिन्न प्रकारको अपमानको सामना तपाईँलाई मैले गर्नुपर्छ तर तपाईँ र मैले आफ्नो घर चाहिँ चट्टानमा बनाएको छौ भने हाम्रो घर चाहिँ स्थिर रहन्छ हाम्रो घर लड्दैन हाम्रो घर निप्दैन भनेकोन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा पाउँछौँ आउनुहोस् भाइ सायद मत्तीको किताब छ दिएको चौबिस पदलाई पढिदिनुहोस् पहिला

अनि अनि पानी बर्स्योहरू आए आधी पनि चल्यो त्यस घरमाथि बजारी त्यो घरमाथि बजारियो तर त्यो त्यो घर ढलेन आधी आयो अरे पानी आयो अरे बेरी आयो अरे तर पनि त्यो घर चाहिँ ढलेन भन्छ किन अनि कहाँ भन्दा चाहिँ त्यो घर चाहिँ उसले चट्टान जो प्रभु सुख्रिष्ट हुनुहुन्थ्यो त्यसमाथि बनाएको खण्डमा तपाईँ मैले आफ्नो घर कहाँ बनाएको छौँ के तपाईँलाई मैले आफ्नो घर चट्टान माथि तपाईँ मैले पक्कै बनाएको छौँ यो घर के चट्टान माथि छ चिलको दोस्रो स्वभाव हामी बन्न सक्छौ उनले आफ्नो घर चाहिँ चट्टान माथि बनाएको छ आज यी दिनहरूमा थुप्रै प्रभुका जनहरूको घरहरू पनि ढलिराखेको छ आफ्नै घरहरू लाथालिङ्गै भइराखेको छ सम्पूर्ण प्रकारले प्रभुलाई छाडेर आज मान्छेहरू गइराखेका छन् किन भन्दा उदी आज उनीहरू प्रभुमा त आए तर चिलको स्वभाव नभएकोले चट्टानमाथि घर नभएकोले यसमा भनिराखेको छ त्यो मान्छेसँग म मा तुलना गर्छु जसले परमेश्वरको वचन सुनिकन त्यसमा आज्ञाकारी बन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुराहरू हामी देख्दछौँ यसैले तपाईँ र मैले आफूले आफूलाई निर्णय गरौँ आज तपाईँ र म अब विभिन्न प्रकारको जग्गामा तपाईँ र म व्यस्त हुन्छौँ काममा व्यस्त हुन्छौँ तर प्रभुको हृदयको चाहना छ चा। यो हृदयभित्र बलेको आगो निभेको परमेश्वरले चाहना गर्नुहुन्न र बाली राख्नका निम्ति चिलले झैँ तपाईँ र मैले आफ्नो घर पनि चट्टानमाथि बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ चा। गर अथवा यो चट्टानमा तपाईँ र मेरो घर हुनुपर्छ यो भयो चिलको दोस्रो स्वभाव अब चिलको चाहिँ तेस्रो स्वभाव चाहिँ के छ अरे म सातवटा चिलको स्वभावको विषयमा म कुरा गरिराखेको छु एकदमै अब तेस्रो चाहिँ चिलको स्वभाव चाहिँ कस्तो रहेछ भन्दा हुँदै चिल चाहिँ वास्तवमा कस्तो रहेछ भन्दा हुँदै चाहिँ यो चिल चाहिँ एउटा यस्तो खालको पङ्क्षी रहेछ चा। उसले चाहिँ टाढोबाट नै आफ्ना शत्रुलाई चिन्न सक्ने उसकोमा क्षमता हुन्छ टाढैबाट नै उसले आफ्नो शत्रुलाई चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ चिनिहाल्छ विशेष गरिकन उसले आफ्नो घर चट्टान माथि बनाएको हुन्छ र उसले अन्डा पारिकन त्यस माथि उसले आफ्नो अन्डालाई राखेको हुन्छ र त्यो चिल माथि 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 कहाँ कहाँ उडिराखेको हुन्छ तर पनि जहाँ कहीँ उडे तापनि जुनै सक जग्दा तत्तिकै माथि स्तरमा उनी गए तापनि उसको आँखा भन्ने चाहिँ त्यो अन्डामा रहेछ त्यो आँखा भन्ने चाहिँ उसको त्यो अन्डामा हुन्छ अनि यो चिलको शत्रु चाहिँ को हुँदो रहेछ भन्दा भन्दाहुधी साँप जसरी तपाईँ र मेरो शत्रु पनि साँप भनिकन बताउँदो रहेछ प्रभुको वचनले एकदमै शैतानसँग तुलना गरेको छ चिलको पनि शत्रु भन्ने चाहिँ को रहेछ भन्दा हो साँप अनि जत्तिकै माथि उडे तापनि उसको आँखा अन्डामा हुन्छ र उसले त्यो उस अन्डालाई हेरिराखेको हुन्छ अचानक यदि साँपलाई उसले देखे भने अडे मेरो अन्डा खाना आइराखेको छ मेरो नानीलाई खाना आइराखेको छ उसले देखेँ भने चाहिँ उसले टाढैबाट चा, उसले त्यो शत्रुलाई चिन्छ उसले त्यो शत्रुलाई देख्छ उबेकसँग कुहिर आइकन त्यो साँपको घाटीमै पक्रिँदो रहेछ त्यसले अनि यो चिलले चाहिँ कसरी आफ्नो शत्रु रूपी साँपलाई मार्दो रहेछ भन्दा भन्दाहुँदै सबैभन्दा पहिला चाहिँ उसलाई त्यो साँपलाई टिपेर चट्टानमा फ्याँकिदिँदो रहेछ चट्टानमा पछाडि दिन्छ भनेकन भन्दछ चा। साँपलाई चाहिँ टिपेर चट्टानमा यस्तो प्रकारले पछाडि दिन्छ त्यसपछि चाहिँ चट्टानमा राखेर रा ठुङ्गी ठुङी ठुङ्गी ठुङिकन यो चिलले चाहिँ आफ्नो शत्रु सैतानलाई मार्छ तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिब्नका लागि यो चिल जस्तै तपाईँ र मैले आफ्नो शत्रुलाई चिन्नुपर्छ चिल जस्तै तपाईँ र मैले आफ्नो शत्रुलाई टाढैबाट र मैले चिन् चिन्नु पर्छ र तपाईँ र मेरो आँखाले चाहिँ हाम्रो इनामलाई तपाईँलाई मैले सदैव हेरिराखेको हुनपर्छ नत्र भने यो बाटोमा तपाईँ र मेरो हृदयभित्र बलेको आगो निप्न सक्छ सहजिलो यो आगो निप्न सक्छ परमेश्वरको वचन बाइबलमा पनि एकजना मान्छे हामी देख्छौँ जसको नाम चाहिँ हो हामी नाम पाउँछौँ म मुसा जसले आफ्नो आँखा चाहिँ तर्फ लगाएको थियो भनेकन भन्छ आउनुहोस् त भाइ हिब्रूको किताब सायद एघार अध्यायको पच्चिस पदमा लेखिएको छ हिब्रूको किताब एघार अध्यायको पच्चिस पदमा पढिदिनुहोस् भाइ

म जुनै जग्गामा भए तापनि जुनै जग्गामा उडे तापनि जुनै जग्गामा काम गरे तापनि तपाईँ र मेरो आँखा पनि जसरी चिलको आँखा सधैँ उसको अन्डामा हुन्छ र उसको अन्डा खोसिदिने उसको अन्डालाई खाइदिने शत्रुलाई उसले टाढैबाट चिन्छ तपाईँ र मेरो आँखा पनि त्यो इनामतर्फ हुनुपर्छ र यो हाम्रो इनाम खोसिदिने यो हाम्रो रिवार्ड खोसिदिने यो हाम्रो बाह एकदमै आज आदर र इज्जतलाई खोसिदिने शत्रुलाई तपाईँ र मैले चिनिकन यसलाई पनि चिलले जस्तै चट्टानमा पछाडेर ठुङ्गी ठुङ्गी तपाएर मैले मारेको परमेश्वरले चाहना गर्नुहुन्छ यो मान्छेको आँखा चाहिँ इनामतर्फ थियो भनिकन बताउँदछ तपाईँ र मेरो निम्ति पनि परमेश्वरले स्वर्गमा इनामहरू राखिदिनु भएको छ हामी पृथ्वीमा बसे तापनि त्यो इनामतर्फ तपाईँ र मेरो आँखा हुनुपर्छ र यो इनाम खोसिदिने कुनै पनि कुरा निराश हुनुसक्छ शङ्का हुनुपर्छ अविश्वास हुनसक्छ डर हुनसक्छ जुनै पनि प्रकारका कुराहरू जुन कुरोले तपाईँ र मेरो इनामलाई खोसिदिन्छ यसलाई तपाईँ र मैले सम्पूर्ण प्रकारले मार्नु सक्नुपर्छ जसरी यो साँपलाई यो चिलले मारे त्यसरी नै तपाईँहरू मैले पनि मार्न सक्छ गर्नुपर्छ र मात्रै तपाईँ र मेरो हृदयभित्र बलेको आगो कहिले पनि निप्न सक्दैन के यो स्वभाव ममा छ के तपाईँ र मैले आफ्नो आँखा इनामतर्फ लगाएका छौँ यो इनाम दिने शत्रुलाई तपाईँ र मैले चिनेका छौँ विशेष गरिकन एकजना अङ्कलले सदैव भन्ने गर्छ अनि मैले यो कुरो अनुभव गरेको छु परमेश्वरको वचन बाइबलमा चाहि mm. परमे साँपलाई चाहिँ सैतानसँग तुलना गरिदिएको छ परमेश्वरको वचन बाइबलमा साँपलाई चाहिँ सैतानसँग तुलना गरिएको छ त के कारण चाहिँ परमेश्वरले साँपलाई मात्रै शैतानसँग तुलना गरिएको भन्ने कुरोमा हेर्दै जाँदाहुँदी विशेष गरिकन यो साँप रूपी सैतान साँप रूपी सैतनको चाहिँ विशेष गरिकन तिनवटा चरित्र हुँदो रहेछ सबैभन्दा पहिलो कुरो यो साँप चाहिँ कस्तो खालको जन्तु रहेछ जसलाई चाहिँ बाइबलमा पनि एकदमै शैतानसँग तुलना गरिदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ विशेष गरिकन धेरै समय अघि आज एकजना अङ्कलसित म जूमा गएको थिएँ गुवाहाटी भन्ने ठाउँको एउटा जूमा म गएको थिएँ अनि त्यस जूमा चाहिँ मैले एउटा एक प्रकारको अङ्कल र मैले एउटा विचित्र कुरा हामीले देख्यौँ यत्रो ठुलो साँप रहेछ सानो पनि ठुलो साँप रहेछ अनि त्यो साँपको घरभित्र चाहिँ एउटा मजाको ठुलो कुखुरा फ्याँकिदिएको रहेछ अनि अङ्कल र हामीले भन्यो त्यो हो गार्डलाई होइन भाइ तिमीले के गरेको यस्तो प्रकारको विपत्तिको अघि यो कुखुरा छ यसलाई मारेर त्यसभित्र फ्याँकिदेऊ न जिउँदै फ्याँकिदिएको छ तिमीले के गरेको यसो कति तपाईँले त्यति पनि बुझ्नुहुन्न कहिले साँपले मरेको कुरा खान्छ यसैले हामीले उसलाई त्यहाँ फ्याँकिदिएको त्यति बेला हाम्रो अङ्कलले भनिरहनु भएको थियो साँपलाई सैतानसँग तुलना गरेको छ नानी साँपलाई सैतानसँग तुलना गरिएको छ साँपले पनि मरेकोलाई खाँदैन हामी विश्वासीहरू सैतानले पनि मरेकोलाई खाँदैन हामी विश्वासीहरू हौ र यसले चाहिँ कसलाई खान्छ जिउँदो परमेश्वरको जनहरूको पछि लागि राखेको हुन्छ सबैभन्दा पहिलो साँप चाहिँ कस्तो हुन्छ भन्दा उदी जिउँदो यसै कारण तपाईँ मेरो हामी जिउँदो प्रभुको जनहरू हौ हामी जिल्याइएको परमेश्वरको जनहरू हौ हाम्रो पछि लागेको छ र यसलाई तपाईँलाई मैले चिन्नुपर्छ शैतान रूपी साँप दोस्रो साँप चाहिँ कस्तो रहेछ उदी यो चाहिँ कुनै पनि जग्गामा बस्न सक्छ चिसोभन्दा चिसो जग्गामा पनि बस्नु सक्दो रहेछ पानीमा माथि बस्नु सक्दो रहेछ माथि आकाशको कति जग्गाहरूमा पनि बस्न सक्दो रहेछ यसैले साँपलाई चाहिँ सैतनसँग तुलना गरिएको छ तेस्रो यो साँप चाहिँ कस्तो खालको एउटा एकदमै एनिमल्स रहेछ भन्दाहुँदै सा चाहिँ साँपले चाहिँ कहिले पनि कुनै पनि कुरोलाई खप्पै खाइहाल्दैन यसले चाहिँ बिस्तारी खाँदो रहेछ उदाहरणको निम्ति जब पनि साँपले भ्यागुतालाई पक्रिन्छ कडाको छ कडाको छ तर पनि आरामले उसलाई खाइराखेको हुन्छ हामी प्रभुका जनहरूलाई पनि पत्तै नपा पत्तै नपाइकन नै साँपले खाइसकेको हुन्छ तब पनि हामीले सेवा गरिराखेको छौँ प्रचार गरिराखेको छौँ त्यति बेला थाहा हुन्छ जब ख्वापै निलिसकेको हुन्छ हँ यसैले तपाईँ र ममा के यो साँपले तपाईँ र मलाई टोकिसकेको छैन यो साँपले तपाईँलाई मलाई पक्रिसकेको छैन तर तपाईँ र म गडुल जस्तो तपाईँ र म साँच्चै इगल जस्तो हौ भने चाहिँ चिल जस्तो हौ भने चाहिँ तपाईँलाई मैले टाढैबाट हाम्रो शत्रुलाई तपाईँलाई मैले चिन्न सक्छौँ यो भयो इगलको अथवा चिलको दोस्रो गुण जो तपाईँ रामुमा भएको परमेश्वरले चाहना गर्नुहुन्छ चा। अब यो चिलको तेस्रो गुण चाहिँ के रहेछ भन्दाहुँदै चा चाहिँ जब पनि यो चिललाई जब पनि यो चिललाई चाहिँ चोट लाग्छ चा। ऊ धेरै जग्गामा उड्छ धेरै जग्गासँग अन्डरीको सामना गर्नुपर्छ हावा तेज बतासको सामना गर्नुपर्छ जब पनि यो चिललाई चाहिँ चा, चा चा? चा, चा, चा चा? चोट लाग्छ चा, चा। यो चिलले चाहिँ के गर्दो रहेछ भन्दा हुँदै चाहिँ चट्टानमा गएर बस्दो रहेछ अनि चट्टानमा गएर बसिकन चाहिँ के गर्दो रहेछ भन्दा भन्दाहुँदै चाहिँ घामको किरणद्वारा उसले आफ्नो चोटलाई चाहिँ निको पार्दो रहेछ यो मलाई साह्रो चाख लाग्यो चिलको गुण चौथो उसलाई चोट लागिसके पश्चात चाहिँ चाहिँ चट्टानमा गएर बस्दो रहेछ र त्यो घामको किरणद्वारा चाहिँ उसले आफ्नो चोटलाई उसले आफ्नो सम्पूर्ण प्रकारको घाउलाई निको पार्दछ यो बाटोमा तपाईँ र मैले कयौँ चोटको सामना गर्नुपर्छ अपमानको चोट अस्वीकृतिको चोट आज आफ्नै भाइले घृणा गरिएको चोट आफ्नै मान्छेले छोडिदिएको चोट चारैतिर चोटै चोट यो मसी जीवनमा अझै पनि बढी तपाईँलाई मैले चोटको सामना गर्नुपर्छ अनि यो सबै प्रकारको चोटहरू परमेश्वरले नै तपाईँलाई मलाई बलियो बनाउनका निम्ति आउने अनुमति पनि दिनुहुन्छ परमेश्वरको वचन वचना आइपाउँछ पढ्नुहोस् त भाइ दया गरिकन अयुगको किताब पाँच दिएको अठार पद हुनुपर्छ प्रभु यीशु क्रिस्ट आफैले चोट पार्नुहुन्छ र उहाँले निको पनि पारिदिनुहुन्छ भनिकन बताउँदछ अयुगको किताब पढिदिनुहोस् भाइ पाँच अध्यायको

त्यति बेला मात्रै निको हुन सक्छ जब तपाईँ र म पनि चट्टानमा बसिकन त्यो सूर्यको किरणद्वारा तपाईँ र म स्वास्थ्य हुन चाहन्छौँ यो सूर्यको किरण चाहिँ को हो म लाखेको किताब चारो दिएको दुई पदले बताउँदछ दा धार्मिकताको चा। किरण चाहिँ प्रवि सुखृष्ट हुनुहुन्छ भनेकन बताउँदछ कृपया पढाइदिनुहोस् भाइ म लाखेको किताब चारो दिएको दुई पदलाई तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति उदय हुने उदय हुनेछका पखेटाहरूमा हुने चंगाई हुनेछाई हुनेछ अनि तिमी निस्कने छौ र गाहरू बाछाहरू झै उफ्रिने उफ्रिनेछौ कुल्सी मिल्नेछौ धार्मिकताको किरणले चाहिँ स्वास्थ्य हुन्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ यसैले तपाईँलाई ममा लागेको चोट कुनै ठाउँ पनि यसको बलमपट्टि छैन कुनै जग्गामा पनि यसको दबाई छैन हो बाहिरी चोटको दबाईहरू हामी थुप्रै पाउँछौँ तर भित्री चोटको दबाई तपाईँहरू मैले यस पृथ्वीमा पाउँदैनौँ तर प्रविशु सुख्रिसले चाहिँ यो चोटलाई निको पार्न सक्नुहुन्छ जसरी यो इगल यो चिललाई जब चोट लाग्छ चोटानमा गएर बस्छ ढुक्क त्यसपछि चाहिँ उसले त्यस घामको किरणद्वारा आफ्नो चोटलाई निको पारिकन ऊ अझै माथि माथि उड्ने माथि माथि उड्ने माथि माथि उड्ने एकजना बलियो चिल भएर उनी निस्कन सक्छ यसैले आऊ कि तपाईँहरू मेरो हृदयमा अवश्य पनि चोटै चोट लागेको हुनपर्छ यो परिस्थितिले यो दुःखले यो पीडाले अनि यो चोट तपाईँहरू मैले आज परमेश्वरको अघि ल्याऊ र मात्रै यो चोट चाहिँ आज निको हुन सक्छ अस्ति पनि मैले भनिराखेको थिएँ हाम्रो भारतवर्षमा बिता समयमा हाम्रो भारतवर्षको एउटा एक्टर जसको नाम हो सुशान्त सिंह राजपूत भन्ने जसले आफ्नो जिन्दगीलाई आत्महत्या गरेको कुरा तपाईँ र मैले सुनेका छौँ न्युजमा तपाईँलाई मैले देखेका छौँ उसको जीवनमा पनि केही चोट लागेको रहेछ जसले गर्दा हुँदै उसले आफ्नो जिन्दगीलाई अन्त गर्यो उसले आत्महत्या गर्यो उस उसले सातवटा फिल्म खेल्नका निम्ति उसले के गरेको रहेछ सिग्नेचर गरेको रहेछ तर उसबाट एउटा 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 गर्दै सबै फिल्महरू चाहिँ उसको हातबाट खोसिदिएको रहेछ डाहाको कारणले गर्दा हुँदै त्यति बेला उसलाई भयानक चोट लाग्छ र यो चोट लागेको कुरा निको हुने जग्गा उसले प्राप्त गरेन किन भन्दा उदी भित्र हृदयको चोट विश्वको कुनै डक्टरले पनि छिठी पार्न सक्दैन भित्र हृदयको चोट कसैले पनि निको पार्न सक्दैन तर मात्रै प्रविु सुख्रिसले यो चोटलाई निको पार्न सक्ने थियो तर यो मान्छेले यीशुलाई नचिनेकोले प्रभु सुख्रिस्टलाई ग्रहण नगरेकोले उसको चोट निको यस उहाँले पार्नुहुन्छ भन्ने कुरोको ज्ञानै नभएको खण्डमा आज उसले आफ्नो जिन्दगीको आत्महत्या गर्न पर्यो कति न मिठो अनि कति तितो कुरा यसैले तपाईँ र ममा पनि लागेको चोट प्रवि सुख्रिसले तपाईँ र मेरो सब चोटलाई निको पारिदिनुहुन्छ यो चाहिँ चिलमा भएको चार चारौँ गुण हो अब पाँचौँ गुण यो चिल चाहिँ कस्तो खालको एउटा पङ्क्षी रहेछ जो परमेश्वरले तपाईँ र ममा खोजिरहनु भएको छ कि यो चिल जस्तो तपाईँ र म बन्यो भने हाम्रो हृदयभित्र बोलेको आगो कहिले पनि निप्ने छैन पाँचौ चाहिँ यो चिल चाहिँ कस्तो रहेछ अरे भन्दा उनी चाहिँ फुर्ती हुन्छ भनिकन लेखिएको छ चा, यो चाहिँ हामी बाइबलमै पाउँछौँ पढ्नुहोस् त भाइ सायद हामी यो कहाँ पाउँछौँ भने नि दोलको किताब एक अध्यायको तेज पदमा पाउँछौ कृपया पढ्नुहोस् भाइ दोस्रो सामेलको किताब एक अध्यायको तेज पदलाई पढिदिनुहोस् कृपया थिएत उनीहरू अलग भएनन् पनि लेखिएको हुन्छ तपाईँ र मेरो हृदयभित्र बलेको आगो ननिब्नका लागि हो भने तपाईँ र म पनि चिल जस्तो फुर्ती हुनुपर्छ तपाईँ र म अल्छी हुँदैन तपाईँ र म अल्छी हुँदैन कि आज सङ्गति भनेपछि फुर्ति भएर कुदि हिँड्ने सङ्गति बनेपछि दस काम छोडेर पनि अब कहाँ कटेस मिटिङ हुन्छ कि कहाँ फ्यामिली प्रेयर हुन्छ कि कुन जग्गामा प्रार्थनाको सेवा हुन्छ कि आइतबारको सेवा हुन्छ कि प्रचारको सेवा हुन्छ कि तपाईँहरूमा फुर्ति हुनुपर्छ तर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यी दिनहरूमा थुप्रै प्रभुका जनहरू पनि अल्छी भएको छ अल्छी भएको छ जसले गर्दा उदी तपाईँ र मेरो हृदयभित्रको आगो निभिएको छ आज र म एउटा निभिएको विश्वासी आधा मरेको विश्वासी र म आज बनेर जी राखेका हुन्छौँ कि आज परमेश्वरले र ममा यो कुरो खोजेको होइन र यसै कारण परमेश्वरको वचनले बताउँदछ छ ए अल्छे हो उठ कमिला कहाँ जाऊ र केही पाठ सिका भनेको न भन्छ कृपया आउनुहोस् त भाइ देखना छ अध्याय हामी पाउँछौँ गीत प्रदेशको किताब छ अध्यायको छ पतै पढिदिनुहोस् कृपया भाइ

कि तपाईँ र म अल्छी भएका छैनौँ पहिला पहिला प्रभुलाई पाउँदा हाम्रो हृदयमा कस्तो चाहना हुन्थ्यो सङ्गति बनेपछि हामी मर्थ्यौँ हामी मरिमेट्यौँ तर यी दिनहरूमा यो सङ्गतिहरू तपाईँ र मैले त्यति साह्रो गर्न चाहेका छैनौँ यसैले अब यस जग्गाबाट चाहिँ तपाईँ र म निस्कन्द हुँदै चाहिँ अब यो कोरोना भाइरस खत्तम भएर लकडाउन सकिएर तपाईँ र म यो लकडाउनदेखि बाहिर निस्कँदाखेरि चाहिँ तपाईँ र म एउटा चिल जस्तो एउटा फुर्तिलो भएर निस्किनुपर्छ सङ्गतिको लागि तपाईँ र म फुर्ति हुनुपर्छ प्रभुको काम गर्नको लागि र म फुर्ति भएको परमेश्वरले चाहना गर्नुहुन्छ यो चिलमा पाइने आज पाँचौँ गुण चाहिँ के रहेछ चा। फुर्ती अब छटौँ गुण यो चिलमा पाइने सिक्स क्यारेक्टर अथवा छटौँ गुण चाहिँ के रहेछ भन्दा भन्दाहुँदी यो चिल मात्र एउटा यस्तो खालको पक्ष पङ्क्षी रहेछ चा? जसले चाहिँ आफ्नो छोराछोरीहरूलाई तालिम दिन्छ भन्छ अब आउनुहोस् त भाइ यो कुरा हामी प्रस्थानको किताब व्यवस्था विवरणको किताब बत्तिस अध्यायको एघार पदमा छ कृपया पढ्नुहोस् व्यवस्था विवरणको किता, किताब व्यवस्था विवरणको किताब बत्तिस अध्यायको एघार पदलाई पढिदिनुहोस् भाइ जसरी गरुडले जसरी आफ्नो गुडलाई घच घर आफ्नो पखेटा पनि फरफराउँछ आउँछ आफ्ना पखेटाहरू फैलाएर फैलाएर तिनीहरूलाई उठाउँछ उठाउँछ तिनीहरूलाई आफ्ना पखेटाहरू माथि पखेटाहरू माथि भोग्छ हेर्नुहोस् त ऊ हिल्लाउँछलाई घरिता पार्टी बोक्छ बोक्छ भनेको भनिराखेको छ चिल चाहिँ एउटा यस्तो खालको पंक्षी हो जसले आफ्नो छोरा छोरीलाई तालिम दिन्छ तपाईँहरू गुबार हुनुहुन्छ के तपाईँले आफ्नो छोरालाई छोरीहरूलाई तालिम तपाईँले दिनुभएको छ परमेश्वरको वचनमा आइबोनमा अझै मिठो प्रकारले लेखेको छ पढिदिनुहोस् भाइ यो हितो परिचुकिता बाइ सदिएको छ पदमा आफ्ना नानीहरूलाई तालिम दियो र मात्रै वृद्धकालसम्म उनीहरूले त्यसलाई पक्रेर राख्न सक्छ भनिकन बताउँदछ कृपया पढ्नुहोस् भाइ

विशेष गरिकन वर्ल्डी शिक्षा संसारमा पाइने सब प्रकारको ज्ञान बुद्धिको लागि तपाईँलाई मैले ट्युसन पढाउँछु हाम्रो नानीहरूलाई खर्च तपाईँलाई मैले गर्छौँ लाखो लाखो खर्च तपाईँलाई मैले गर्छौँ कि तर तपाईँलाई मैले आत्मिकी प्रभुको वचन बाइबल क्लासको लागि बाइबल शिक्षाको लागि के तपाईँहरू मैले खर्च गरेका छौँ के तपाईँ मैले यो कुरो गरेका छौँ चिल जस्तो तपाईँहरूमा बन्नु पर्यो आफ्नो छोरालाई छोरीहरूलाई ठिक तालिम दिने सङ्गतिमा लगेर तालिम दिने प्रार्थनाको तालिम दिने र मात्रै तपाईँ र मेरो हृदयभित्र बलेको आगो कहिले पनि निप्दैन तर यो प्रकारको कुरा हामी पाइँदैनौँ हँ हा? थुप्रै परमेश्वरको जनहरू पनि हुनुहुन्छ थुप्रै परमेश्वरको सेवकहरू पनि हुनुहुन्छ आज बढ्दै गरेको जवानहरूलाई तालिम दिन चाहँदैनन् बढ्दै गरेको परमेश्वरको सेवकहरूलाई शिक्षा अनि तालिम दिन चाहँदैनन् एक प्रकारको उनीहरूको हृदयभित्र एक प्रकारको चडकका आज दुख्ने कारणहरू बन्छ कतै मलाई ऊ चिनेर लाने त होइन यस्तो खालको विचारले तपाईँहरू म कहिले पनि गरुड तपाईँहरूमा कहिले पनि चिल जस्तो तपाईँहरूमा बन्न सक्दैनौँ यसैले तपाईँहरू मैले कुनै पनि हालतमा तपाईँलाई मैले हाम्रो नानीहरूलाई ठिक तालिम दिन सक्नुपर्छ परमेश्वरको वचन बाइबलमा हामी एकजना बाउ हामी पाउँछौँ जसको नाम चाहिँ इली हो ऊ परमेश्वरको सेवक थियो उनी परमेश्वरको घरमा बस्दथे उनी यस्तो महान मान्छे उनी बनेका थिए तर उसले आफ्नो छोरा र छोरीलाई चाहिँ उसको छोराहरूलाई चाहिँ उसले तालिम दिएको कुरा हामी पाउँदैनौँ जसले गर्दा उनी सानोदेखि नै उसको छोरा

छोराहरू पनि परमेश्वरको सेवक हुनुपर्नेमा उनीहरूले परमेश्वरलाई चिन्न पर्ने थियो किन चिन्न सकेन बाउले चाहिँ सेवाई सेवामा अत्यन्तै बेसी लागि परेकोले आफ्नो छोराहरूलाई तालिम दिन नसकेको खण्डमा आज प्रभुलाई नचिन्ने दुष्ट मान्छे भएको कुरा हामी पाउँछौँ यसैले प्र तपाईँले हामीले परमेश्वरको सेवा गरिराखेका छौँ यसको बिच पनि आफ्ना नानीहरूलाई चाहिँ कृश्य तालिम तपाईँहरू मैले दिन सक्नुपर्छ यो भयो छैटो चिलको गुण अब अन्तिम गुण हेरिकन हामीले यस वचनलाई राख्नेछौँ उसको अन्तिम गुण चाहिँ के रहेछ चा? सातौँ गुण चाहिँ विशेष गरिकन जब पनि चिल बुढो हुन्छ ऊ चट्टानमा जाँदो रहेछ अनि चट्टानमा गइसकेपछि चाहिँ सूर्यलाई घामलाई हेर्दै उनी रहेछ जब पनि वृद्धा हुन्छ उसको मर्ने बेला आएको उसलाई थाहा हुन्छ अब यस पृथ्वीबाट मैले आफ्नो जिन्दगीमा अहिले अन्त हुनेछ र ऊ चट्टानमा गएर बस्दो रहेछ कयौँ दिनसम्म र उसले घामलाई हेरिबस्छ र घामलाई हेर्दा हेर्दै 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 हेर्दा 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 हेर्दै उसले आफ्नो जिन्दगीको अन्त उसले गर्छ उसले घामलाई हेर्दै मरेको हामी देख्छौँ म के यो गुण र ममा छ र म तपाईँ परमेश्वरको हृदयको चाहना छ हामी पनि चिल जस्तै जिन्दगीको अन्तिमसम्म क्रिस्लाई हेर्दा अघि मैले भनिसकेँ यो सूर्यले चाहिँ प्रभुश्व कृष्णलाई देखाउँदैछ मन लाग्यो कि त चारादेखिको पद अनुसार चाहिँ तपाईँ र मैले पनि आफ्नो जिन्दगी चाहिँ क्रिस प्रभुलाई हेर्दै प्रभुलाई हेर्दै त्यो सूर्यलाई हेर्दै त्यो सूर्यलाई हेर्दै र मैले अन्त गर्नुपर्छ र जेल पनि त्यो सूर्यलाई र मैले हेरिबस्नुपर्छ त्यो घामलाई तपाईँ र मैले हेरिरहनुपर्छ र त्यो घामलाई हेर्दै हेर्दै र मैले आफ्नो जिन्दगीको अन्त गर्नुपर्छ र मात्रै तपाईँ र मेरो हृदयभित्र बलेको आगो कुनै पनि हालतले निप्दैन कुनै पनि हालतले निप्नेवाला छैन निप्दैनन् पनि यसैले के तपाईँ र मैले यो बाटोमा कि प्रभु ईुख्रिष्ट तपाईँलाई मैले लगातार हेरिराखेको छौँ प्रभु ईशुख्रिष्टमा चाहिँ तपाईँलाई मैले आफ्नो नजर तपाईँलाई मैले लगाएको छौँ कि यो धार्मिकताको किरणमा तपाईँलाई मेरो ध्यान छ कि तपाईँलाई मैले पैसा रुपियाँमा ध्यान बेसी दिएको छौँ अभिलाषामा तपाईँलाई मैले बेसी ध्यान दिएको छौँ संसारमा विभिन्न प्रकारको घर बनाउने कुरोमा तपाईँलाई मैले ध्यान दिएको छौँ विभिन्न प्रकारको बङ्गला गाडी किन्ने सम्बन्धमा तपाईँलाई मैले ध्यान दिएको छौँ यसो होइन पृथ्वीमा बाँचुञेलसम्म तपाईँ र मैले धर्मिकताको किरणलाई हेर्नुपर्छ र मर्दा पनि यसो ख्रिस्टलाई हेर्दै मर्नुपर्छ र यो मृत्यु नै सबभन्दा मिठो मृत्यु स्वादिलो मृत्यु हुन जान्छ जुन मान्छेले प्रभु प्रविश्व ख्रिस्टलाई हेर्दै मर्छ उसको निम्ति थुप्रै आशिषहरू राखिएको कुरा हामी पाउँछौँ र आऊ परमेश्वरमा आज यो अन्तिम सेवामा अन्तिम अन्तिम घडीको यो सेवाकाइमा तपाईँ र मैले निर्णय ल्याउँ कि तपाईँ र ममा यो चिलमा पाइने सातवटा स्वभाव छ यदि छैनन् भने तपाईँ र मैले आज लिनुपर्छ सा। यो र स्वभावले चाहिँ तपाईँ र मेरो हृदयभित्र बलेको आगो निप्ना दिने छैन यो सातवटा चिलको स्वभाव म तपाईँलाई म यदि तपाईँलाई मैले लियौँ भने चाहिँ तपाईँ र मेरो हृदयभित्र बलेको आगो कहिले पनि निप्ने छैन ल अन्तिम फेरि लेबीको किताब छ अध्यायको तेह्र पदलाई पढिकन हामी बन्द गर्नेछौँ कृपया पढ्नुहोस् भाइ लेबीको किताब छ अध्यायको तेह्र पदलाई पढिदिनुहोस् कृपया आगोमाथि निरन्तर निरन्तर जलिरहोस् कहिले पनि नानी भोस् परमेश्वरले यो आगो सल्काएको छ यो लकडाउन भरिरहेको सेवा अब यो बलेको आगो जीवनमा कहिले पनि ननिभोस् परमेश्वरले वचनमा आशिष दिएको हुन् यो चार प्रकारको चिलको स्वभावलाई बोकिकन हाम्रो हृदयभित्र बलेको आगोलाई अझै चखिलो पार्दै अझै ननिभिकन सदैव हाम्रो हृदयमा यो आगो बलिरहनमा परमेश्वरले सहायता गरेको हुन् परमेश्वरले वचनमा आशिष दिएको